हेलो गाइस, नमस्ते। मेरो युट्युब च्यानलमा स्वागत छ। आज पानी पनि पर्यो, चिसो छ साथीहरु। यो भिडियोहरु चाहिँ यसै अहिले मेरो जे चिजको लागि मैले युट्युब ब्लग खोलेको हो, त्यो भिडियोहरु चाहिँ अहिले हालेको छुइनँ। मैले म केही समय पछाडि हाल्ने छु। साइन्स सम्बन्धीको नयाँ नयाँ टेक्नोलोजी र नयाँ नयाँ चिजहरू नेपालमा के हुँदैछ त, के बन्छ त, के बनाउँछ त नेपालको मान्छेले। अरूको त खोजी गर्दैन, तर मेरो चाहिँ म हाल्छु। मैले के गर्छु, के बनाउँछु, के बन्दो रहेछ, के बनाउन सक्दो रहेछ, त्यो चिजहरू म हाल्छु, देखाउँछु। र अहिले चाहिँ मैले त्यो भिडियोहरु अहिले चाहिँ हालिसकेको छुइनँ, त्यो हालेको छुइनँ, किनभने कतिपय कामहरू कम्प्लिटली भइसकेको छैन, त्यो भएकोले हो। र अहिले चाहिँ यसै ब्लग खोलिहालेँ, भिडियोहरु बिचारा भए पनि हालिदिइराखौँ न यस्तै पनि भनेर यसै हालिरहेको। अब म केही दिनमा छिटै कामहरू त्यो विषयमा म हाल्छु भिडियोहरु। मन पर्यो भने लाइक, कमेन्ट, सेयरहरू गरिदिनुस् है। र तपाईहरुलाई म नयाँ नयाँ चिजहरुको बारेमा भिडियोहरु बनाएर हाल्नेछु। आज चाहिँ यसै बेलुकाखेर तरकारी पनि लिन जानु पर्यो भनेर यसै कस्तो छ त आजको मौसम, त्यो भएकोले तपाईहरुलाई यसो भिडियो बनाएर दिएको। ओह गले यार, स्यास्या भयो त। चोकबाट यहाँ हिँडेर आउँदाखेरि यो चाहिँ स्कुल हो, ओडा कार्यालय स्कुल।